को सुन्दर हरिचा नगरपालिका स्थित गोठगाउँमा रहेको पूर्वाञ्चल विश्वविद्यालयमा कोभिड अस्पताल सञ्चालन गर्नका लागि चर्चा चलेसँगै प्रदेश एकका विज्ञहरूको टोलीले अनुगमन गरेको छ। तत्कालीन गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बखत 805 बिघा जग्गामा फैलिएको पूर्वाञ्चल विश्वविद्यालयलाई हस्तान्तरण गरी केन्द्रीय कार्यालयदेखि लिएर मेडिकल कलेज सञ्चालन गर्ने उद्देश्यले पूर्वाञ्चल विश्वविद्यालय स्थापना भएको थियो। निर्माण कार्य 2055 सालदेखि नै सुरु भई 40 करोडको लगानीमा निकै ठुला भवन तथा भौतिक संरचना निर्माण भएका छन्। पूर्वाञ्चल विश्वविद्यालय 2065 सालदेखि देशमा भएको विभिन्न राजनीतिक उथलपुथलका कारण सञ्चालनमा आउन सकेको थिएन। मेडिकल कलेजको उद्देश्य राखेर अस्पतालको सुरुवात गरियो, तर आजसम्म त्यो अस्पताल जस्ताको त्यस्तै छन् भने केही प्राविधिक कर्मचारी सहित सञ्चालन गरेका छन्। 2070 सालदेखि नर्सिङ कार्यक्रम सुरु भए पनि यसले पाउन सकेको मेडिकल कलेजको पूर्णता भने पाउन सकेको छैन। अहिले पूर्वाञ्चल विश्वविद्यालयमा प्रदेश एक स्तरीय क्वारेन्टाइन निर्माण गर्ने उद्देश्यले प्रदेश सरकारको पहलमा सेनाले क्वारेन्टाइन सञ्चालन गरिरहेका छन्। ठुल्ठुला भौतिक संरचना निर्माण भएसँगै क्वारेन्टाइनदेखि लिएर जस्तो सुकै अवस्थामा बिरामीको चाप थेग्न सक्ने क्षमता भए पनि कार्यान्वयनमा आउन नसकेको र यसलाई कोभिड अस्पताल साथै मेडिकल कलेज सञ्चालन गर्नका लागि अस्पताल निर्देशक डाक्टर विपेश आचार्य विज्ञ टोलीलाई सुझाव दिएका छन्। कोभिड अस्पताल सञ्चालन गर्दा साधन स्रोतका लागि प्रदेश सरकारलाई ध्यान केन्द्रित गर्नुभयो। उहाँ कोभिड अस्पताल सञ्चालनका लागि अगाडि भन्नुहुन्छ, अब यहाँ आएका बिरामीहरूलाई चाहिँ हामीले चाहिँ कोभिड उता कोसी पनि रिफर गर्नु नपरोस्, धरान पनि रिफर गर्नु नपरोस्, किनभनेदेखि हाम्रो यहाँ विश्वविद्यालयको टिमै हामी सक्षम छौँ, हामीले गर्छौँ पनि। सँगसँगै यो कोभिडको सिलसिलामा जुन अस्पताल विकासको प्रणाली छ, पछिको दिनमा चाहिँ यही चिजले चाहिँ भोलिको दिनमा आएर मेडिकल कलेजसम्ममा हामीले स्थापना गर्न सक्ने पनि एउटा आशा पनि आजको यो बैठकबाट मैले लिएको छु। कोभिड अस्पताल सञ्चालनका लागि सकारात्मक रूपमा लिएका स्कुल अफ हेल्थ साइन्स क्याम्पसकी प्रमुख कविता अधिकारीले प्रदेश सरकारले पहल गर्नुपर्ने देखिन्छ भने अस्पताल टिम कटिबद्ध रूपमा लाग्ने उहाँको भनाइ छ। तर हस्पिटलमा परिणत गर्नको लागि चाहिने निम्न पूर्वाधार चाहिँ मापदण्ड हुनैपर्छ, किनभने भोलिको नेगेटिभ इम्प्याक्ट नपरोस् प्रदेश सरकारलाई डिमान्ड गर्नुभएको छ। त्यसमा हामी सक्दो हातेमालो गरेर अगाडि गर्नको लागि हामी सक्षम रेडी छौँ। कोभिड अस्पताल निर्माण कार्यको लागि कोशी अस्पताल फिजिसियन तथा अनुगमन टोलीका विज्ञ डाक्टर डेन प्रसाद आचार्यले यो क्षेत्रमा उपयुक्त रहेको सुझाव समेत दिनुभएको छ। अनि भौतिक पूर्वाधारको अवस्था हेर्दाखेरि कोशी कोभिड अस्पताल जिरोबाट सुरु गरेका थियौँ, त्यहाँनिर अझै पनि केही अपूर्ण छ भने यहाँनिर अस्पताल सञ्चालन भइरहेको र भौतिक अवस्थामा पनि यो 130 प्लस नै बेड सञ्चालन गर्न सकिने अवस्था आजकै दिनमा छ र यसलाई अपग्रेड गऱ्यौँ भने आइसियुको छुट्टै ब्लकहरू हामीले सञ्चालन गऱ्यौँ भने क्रिटिकल केयरको सञ्चालन गऱ्यौँ भने यो कोशी कोभिड अस्पतालभन्दा कमी नहुने र यो लेभल 2 चाहिँ बनिहाल्ने क्षमता राख्छ। र हामी प्रस्ताव लिएर अहिले एउटा माइन्युट गरेर के कस्ता सुधारहरू गर्न आवश्यक छ र के गर्न सकिन्छ भन्ने कुराको हामी एउटा निष्कर्षसहित मन्त्रीज्यूलाई यो विवरण पेस गर्छौँ र त्यो अनुसारले कार्यान्वयन गर्नुहुन्छ र त्यही अनुसारले सङ्घीय सरकारले पनि यसमा सहयोग गर्छ भन्ने हामीलाई लागेको छ। नेपाली सेनाको तर्फबाट 2 वाहिनीपति सहायक रथी यम प्रसाद ढकालले यहाँ क्वारेन्टाइनमा रहेका बिरामीहरूलाई विराटनगर धरान लानुभन्दा पूर्वाञ्चल विश्वविद्यालयमा कोभिड अस्पताल सञ्चालन गर्नका लागि समेत सुझाव दिएका छन्। देखिएको बिरामीहरूलाई चाहिँ यहाँ विराटनगर पठाउने अथवा चाहिँ विवेकी एजस पठाउनेतिर चाहिँ हामी सम्भव नलागौँ, उहाँहरूलाई यहाँको यहाँनै ट्रिटमेन्ट गर्ने किसिमको चाहिँ वातावरण हामी क्रिएट गर्नुपर्छ। विज्ञहरूको टोलीले शुक्रबार बैठक बसेर कोभिड अस्पताल निर्माणका लागि उपयुक्त रहेको र प्रदेश सरकारसँग छिट्टै पहल गर्ने र चाँडै सञ्चालनमा ल्याउने निष्कर्षमा पुगेको पूर्वाञ्चल विश्वविद्यालयका मेडिकल डिन शैलेशमणि पोखरेलले जानकारी दिनुभयो। विश्वविद्यालयमा अवस्थित क्वारेन्टिनलाई जुन प्रदेश एकको क्वारेन्टिनलाई नि एउटा कोरोना COVID-19 अस्पतालको लागि अपग्रेड गर्दाखेरि उपयुक्त देखिएको छ भन्ने कुरा हामी एउटा विज्ञहरूको टोली एउटा निष्कर्षमा पुगेका छौँ। हामीहरू पेस गरे पश्चात हामीले अहिले रहेको क्वारेन्टिनलाई भौतिक पूर्वाधारहरू अस्पताल निर्माणको क्रममा चाहिने भौतिक पूर्वाधारहरूलाई समावेश गरेर अपग्रेड गर्दै त्यसलाई COVID-19 हस्पिटलको रूपमा युज गर्न सकिने भन्ने हामीले सुझाव निर्णयमा अहिले पुगेका छौँ।